हेलो एन्ड नमस्ते साथीहरू, इट्स मी रिता नेपाल अनि हजुरहरू सबैलाई स्वागत छ मेरो न्यू ब्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ साथीहरू अनि म नि सन्चै छु साथीहरू। अनि के आज चाहिँ मेरो ब्लग चाहिँ एकदम लेट सुरु हुँदैछ, 12 बज्न लागिसक्यो अनि बल्ल म ब्लग स्टार्ट गर्दैछु। बिहान उठेर हाम्रो यहाँ चाहिँ पानी आउँछ, पानी थाप्नुपर्छ, भर्नुपर्छ, 3-4 दिनमा आइरहेछ कि अहिले चाहिँ बाटो खराब भएर, नत्र एक दिन बिराएर आउँथ्यो। अनि आज आएको थिएँ म, आज मर्निङ वाक पनि जान भ्याइन। अनि त्यसपछि पानी भरेर कपडा धोएर खाना बनाएर खाएर सकेपछि चाहिँ मैले ब्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ त्यस्तो खासै पनि केही नै थिएन कि ब्लग, अनि एउटै कि मर्निङ वाक गएको, खाना बनाएको, खाएको, के बनाउनु भनेर मैले चाहिँ आज डिफ्रेन्ट बनाउन लगाएको। अनि हिजो चाहिँ यस्तो बेसरी पानी परेको थियो है, यहाँ हावाहुरी आएर यस्तो बेसरी पानी परेको थियो कि काठमाडौँमा कुरै छोडिदिनु। अनि आज चाहिँ पुरा यस्तो मौसम खुलेर आएको छ कि पुरा पानी झरीपछिको आकाश भन्छ नि, पुरा खुलेर आउँछ भन्छ नि, त्यस्तै भएको छ कि पुरा घाम लागेर यस्तो राम्रो भएको छ। आज चाहिँ मौसम पुरा खुलेको छ, हेर्न सक्नुहुन्छ। पुरा आकाश खुलेर पुरा घाम लागेर यस्तो दामी भएको छ। आज त आकाश नै पुरा घुम्न जाने जस्तो, यस्तो मौसममा घुम्न गएर फोटो खिच्यो भने हाई कति दामी आउँछ नि है। अनि आज चाहिँ म के को ब्लग बनाउँदैछु भने मेकअप ब्लग बनाउँदैछु, मेकअपको होइन। तपाईँले अब सोच्नु होला कस्तो मेकअप प्रोफेसनल जस्तो लाग्यो होला भनेर। मेकअप प्रोफेसनल त होइन, जे होस् अलिअलि सिकेको छु, आउँछ भनौँ। अनि सिम्पल मेकअप गर्दैछु कि आज चाहिँ म। अनि त्यसै गरी मेकअप स्टार्ट गर्नुभन्दा पहिला अगाडि चाहिँ म एक गिलास पानी सटक्क पारिहाल्छु, किनभने कि पानी चाहिँ हाम्रो स्किनको लागि, शरीरको लागि, सबै चिजको लागि एकदमै महत्त्वपूर्ण छ। अरू चिज खान बिर्स्यो भने पानी खान चाहिँ नबिर्सिनु होला भन्दै मैले चाहिँ पानी खाएँ ल। अब चाहिँ मेरो मेकअप स्टार्ट गर्छु। अगाडि चाहिँ यो मामाअर्थको म टोनर लगाउँछु। हजुरहरूसँग छ भने लगाउन सक्नुहुन्छ, छैन भने चाहिँ स्किप गर्न सक्नुहुन्छ, तर लगाउँदा राम्रो। टोनर लगाइसकेपछि चाहिँ मोइस्चराइजर एकदमै इम्पोर्टेन्ट छ फेसको लागि, एकदमै। अनि मैले चाहिँ आज भिडियो ब्याक क्यामेरादेखि बनाउँदैछु, त्यसरी अब ऐना हेरेर मेकअप गर्नुपर्छ। अनि मेरो फेस एकदमै ड्राई भएको कारणले म चाहिँ हल्का हल्का टोनर नसुक्दै मोइस्चराइजर लाउँछु। मजाले मायालु तरिकाले के मलाई कस्तो लाग्छ भने चाहिँ होइन, मेकअप के केटीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि। मतलब यो होइन कि अब त्यो एकदम नक्कली भन्नलाई होइन कि मलाई चाहिँ एउटा कन्फिडेन्स, मेकअप मात्रै नभएर मेकअपले चाहिँ एउटा कन्फिडेन्स पनि बढाउँछ कि हामी केटी मान्छेहरूको लागि होइन। मुखमा भएको दाग धब्बा त छुपाउँछ नै होइन, तर एउटा कन्फिडेन्सले पनि अलग्गै किसिमको कन्फिडेन्सहरू आउँछ कि मेकअपले होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब फेरि अब भन्छ धेरैजनाले मलाई त मनै पर्दैन मेकअप, मलाई त गर्नै मन लाग्दैन मेकअप भन्छ। ए बहिनी, नआउँदाखेरि मात्रै मन पर्दैन कि आएपछि एकदमै मनपर्छ। किनभने चाहिँ मलाई पनि पहिला आउँदैन थियो, अनि अरूले गरेको बेलामा चाहिँ म कहन्थेँ मलाई त मनै पर्दैन मेकअप सिकअप, मलाई त मनै पर्दैन, यस्तो मेकअप पनि कसरी गर्छन् होला भन्थेँ कि कलेज पढ्ने बेलामा होइन। आफू मुख मात्रै धोएर जाने, अरूले मेकअप गरेर आएको बेलामा आफूले त मुख धुने फुर्सद त हुँदैन, यति धेरै मेकअप कसरी थप्सेर आउँछन् होला यिनीहरू जस्तो लाग्थ्यो कि। तर अब चाहिँ आउँछ नि त। अनि मलाई अहिले चाहिँ फिल हुन्छ कि मेकअप नआउँदाखेरि मात्रै मन नपर्ने हो, मेकअप आइसकेपछि चाहिँ एकदमै मनपर्छ बहिनीहरू। त्यसैले धेरै नभए पनि हल्का हल्का सिक्नु के। त्यो पार्लरमा गएर सिम्पल मेकअपको लागि पनि पैसा खर्च गर्नुभन्दा आफैले अलिअलि सामानहरू होइन, फाउन्डेसन नै नकिने पनि कन्सिलर, कुनै कन्सिलरहरू एकदमै राम्रो हुन्छ। त्यो कन्सिलरहरूले पनि तपाईँलाई कभरेज दिन्छ क्या, धेरै नभए पनि थोरै। मेकअप मात्रै होइन, मेकअप एउटा हामीहरूको लागि कन्फिडेन्स पनि हो। हाम्रो कन्फिडेन्स लेभल बढाउँछ कि मेकअपले। त्यसैले नभन्ने मन पर्नु पर्यो। अनि मैले चाहिँ मोइस्चराइजर पछि अहिले चाहिँ सनस्क्रिन लगाएँ। सनस्क्रिन पनि
जतिको पानीको महत्त्व छ, जतिको टोनरको महत्त्व छ, जतिको मोइस्चराइजरको महत्त्व छ हाम्रो स्किनको लागि त्यतिकै सनस्क्रिन पनि एकदमै महत्त्व छ। त्यसैले सनस्क्रिन चाहिँ अरू के लगाउनु नसके पनि मोइस्चराइजर र सनस्क्रिन चाहिँ सधैँ युज गर्नुहोस् सबैजनाले। प्राइमर लगाउँदैन, मेरो फेस यो ओइल फ्री छ के हैन, यो प्राइमर म लगाउँदैन, यो प्राइमर चाहिँ आउँदैन, सिधा फाउन्डेसन लगाउँछु। सरी, फाउन्डेसन यो सकिसक्यो। यो फाउन्डेसन मैले हिमालयको मोइस्चराइजरको डब्बामा राखेको छु हैन, किन भनेपछि यसको यो मिलानीको हो क्या, यो यसको डब्बा नै फुट्यो मेरो हातबाट अस्ति न। के भन्छ अरे कन्सिलर खसे जस्तै गरेर यो डब्बा पनि मेरो हातबाट यस्तरी खस्यो, मिलानीको फाउन्डेसनको डब्बा, अनि फुट्यो। अनि मैले ल्याएको कति दिन भएको थियो, मेरो 3-4 दिन मात्रै भयो कि फुट्यो पनि तर मलाई त्यो फाल्नु कस्तो लोभ लाग्यो कि, अनि मैले फालिनँ। अनि त्यसैले यसमा स्टोर गरेर राखेँ कि, डब्बा चाहिँ फालेँ हैन, त्यो चाहिँ स्टोर गरेर राखेँ। अनि अब चाहिँ म डाइरेक्ट फाउन्डेसन युज गर्छु। यो हैन पार्लर सिक्दैछु म के, तर मलाई एकदमै सबभन्दा फेरि मलाई इन्ट्रेस्ट केमा बढेको इन्ट्रेस्ट छ भनेपछि मेकअप। मलाई मेकअप स्टुडियो खेल्नु छ, पार्लर सहित मेकअपमा के, सबभन्दा पार्लरमा म मेकअपमा एकदमै हुन्छ नि त्यो मलाई गर्नु छ। अनि त्यसैले अब मेरो पार्लर सक्यो भनेपछि म फेरि मेकअपको मात्रै क्लास पनि लिने हो, मैले मास्टरको क्लास लिने सोचिरहेको छु, मेकअप मास्टर क्लास। अनि के जहिले पनि मेकअप गर्नुभन्दा अगाडि यो ब्लेन्डर चाहिँ पानीमा भिजाउने मजाले, अनि त्यसपछि सबै पानी निचोरेर अनि बल्ल गर्नुपर्छ कि, ताकि हाम्रो फाउन्डेसनलाई ब्लेन्डरले राम्रोसँग ब्लेन्ड गरोस्, साथै नसोचोस् भन्नेको लागि पनि गर्नुपर्छ मजाले। ब्लस लगाउँछु, यदि तपाईँहरूसँग ब्लस छैन भने मसँग छ ब्लस, दुईटा छ, अर्को पनि छ, यो पनि छ, तर म आज लिपस्टिकदेखि ब्लस लगाउँछु। अनि तपाईँहरूसँग ब्लस छैन भने चाहिँ लिपस्टिकदेखि नै लगाउन सक्नुहुनेछ। बनाएर लगाउनु, कन्टुरिङ चाहिँ नगर्ने, किनकि सिम्पल मेकअप हो यो, सधैँ डेली युजको लागि कन्टुर सन्टुर चाहिँदैन। अनि कन्सिलरले ट्याक्क लाएर हल्का यो ब्लस आँखाको भागमा पनि आइरहेछ, अनि हल्का लगाएर मजाले कटिङ गरिदिने। अनि त्यसपछि यो लुज पाउडरले सेट गरिदिने। धेरै भएको पाउडरलाई यसरी रफ गरेर झारिदिने पहिला, अनि त्यसपछि यसरी मजाले मेकअपलाई सेट गरिदिने। अनि मसँग चाहिँ मेकअप सेटिङको नाममा यही एले गर्लको प्रो सेटिङ छ, मेकअप सेटिङ मलाई मनपर्छ, मात्रै 250 को हो यो। अब चाहिँ लिपस्टिक लगाउनु पर्यो। मेकअप गरेर जति मेकअप गरे पनि लिपस्टिक नलाउँदाखेरि चाहिँ मेकअप नै खुल्दैन के। सुरुमा त म यो आउटलाइनले लाइनिङ गर्छु, त्यति बेलासम्म चाहिँ म मस्कारा पनि लगाइहाल्छु। अनि म चाहिँ कपाल आज केही नै गर्दिन, यत्तिकै माथि लगेर बन बनाउँछु।
अब चाहिँ मेरो हेयर पनि डन भइसक्यो, मेकअप पनि डन भइसक्यो। तर सबै चिज डन भए पनि हामी विवाहित महिलाको लागि जति मेकअप गरे पनि हस्बेन्डले दिएको सम्पत्ति नलाउँदाखेरि चाहिँ मेकअप डन हुँदैन के। हस्बेन्डको नामको सम्पत्ति त लगाउनै पर्यो, बुढोको नामको सम्पत्ति नलगाउँदाखेरि त कहाँ हामी विवाहित महिलाको लागि मेकअप सम्भव। मेकअप पुरा नै हुँदैन नि हैन। ल बुढाले दिएको सम्पत्ति त लगाउनु पर्यो नि, बुढाको नामको सम्पत्ति हिँडेर हिँड्नु परेन। अब म चाहिँ फुल रेडी पनि भइसके। अब चाहिँ म पार्लरतिर लाग्छु, मलाई ढिलो नि भइसकेको छ। सो हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, लाइक कमेन्ट र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। बाई बाई साथीहरु।